हाम्रो मुलुकको अर्थतन्त्रलाई तीनवटा नीतिले डोर्याउने गर्छ। विशेष गरी मुलुकलाई आर्थिक नीतिले डोर्याउँछ। यसैगरी दोस्रो नीतिमा पर्छ सरकारले लिने वित्त नीति र तेस्रोमा नेपाल राष्ट्र बैंकले अख्तियार गर्ने मौद्रिक नीति। यी तीनवटा नीति महत्त्वपूर्ण हुन्छन्। मूलतः यी तीन नीतिमध्ये आर्थिक नीति सबैभन्दा महत्त्वपूर्ण भए पनि मुलुकमा आम सर्वसाधारणले पनि दुईटा नीतिलाई धेरै नै महत्त्व दिने गरेका छन्। ती हुन् वित्त नीति र मौद्रिक नीति। र यी दुई नीतिको तालमेल नमिलेका कारण अहिले अर्थतन्त्र अप्ठ्यारो अवस्थामा पुगेको भन्ने विश्लेषण चौतर्फी रूपमा हुन थालेको छ। के यी दुई नीति एक आपसका परस्पर भइकन पनि एक आपसमा मिल्न नसकेकै हुन्? त्यही कारणले अहिले मुलुकको अर्थतन्त्र बिग्रदो अवस्थामा जाने थालेको हो। यावत प्रश्न लिएर आज हामी मेरो लगानी टकको यो एपिसोड लिएर उपस्थित भइसकेका छौँ। यहाँहरूलाई स्वागत छ हाम्रो यो कार्यक्रममा। र आजको हाम्रो यो कार्यक्रममा यसैगरी मौद्रिक नीति वित्त नीतिलाई बनाउने कामदेखि लिएर यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी समेत सम्हालिसक्नुभएका निकै लामो समय आर्थिक क्षेत्रमा काम गर्नुभएका एकजना व्यक्तित्व हामीसँग हुनुहुनेछ र उहाँसँग हामी कुराकानी गर्दैछौँ। र आजको कार्यक्रममा को हुनुहुन्छ भनेर म तपाईँलाई धेरै कौतूहल राखिराख्दिनँ। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्छु। हामीसँग आज हुनुहुन्छ पूर्व अर्थमन्त्री यसैगरी पूर्व गभर्नर डाक्टर युवराज खतिवडा। यहाँलाई स्वागत छ। धन्यवाद। मैले सुरुवातमै जोडिहालेँ कि हाम्रो अब अर्थतन्त्र अलि अप्ठ्यारो अवस्थामा गइराखेको छ भनेर चाहिँ भनिराखिएको छ। विशेष गरी नेपाल राष्ट्र बैंकले पछिल्लो समय डेटाहरू सार्वजनिक गर्दाखेरि बाह्य स्थिति एकदमै राम्रो। हामी अब 12 महिनाको चाहिँ आयात धान्न सक्ने स्थितिमा पुगेका छौँ। कर्जा प्रवाह पनि बिस्तारै बढिराखेको छ। यसले गर्दा उसले चाहिँ हाम्रो मुलुकको अर्थतन्त्र अगाडि राम्रो दिशातर्फ गइरहेको भनेर दाबी गर्दै गर्दाखेरि बाहिरपट्टि चाहिँ हजुरले पनि पछिल्लो समय कार्यक्रममा चाहिँ भन्नुभयो कि हाम्रो अहिलेको स्थिति त्यति ठिक छैन। के हो खास वास्तविकता चाहिँ? तपाईँले अघि पृष्ठभूमिमा कतिपय कुराहरू भनिरहँदाखेरि मैले समग्र आर्थिक नीतिको सन्दर्भमा मेरो ध्यान आकृष्ट भएको छ। त्यहाँबाट म सुरु गर्छु। समग्र आर्थिक नीतिको दुईटा पाटो हुन्छ। एउटा समष्टिगत म्याक्रो इकोनोमिक कुराहरू जसभित्र मौद्रिक वित्त, सरकारी वित्त, विनिमयसँग सम्बन्धित, व्यापारसँग सम्बन्धित कुराहरू हुन्छन्। अरू क्षेत्रगत आर्थिक नीति हुन्छन्, उद्योग, कृषि, पर्यटन लगायतका क्षेत्रहरू। यी सबै मूलतः अहिले अस्तव्यस्त छन्। पहिलो कुरा त अब हामी अर्थशास्त्रको विद्यार्थी भएको हुनाले अङ्कबाट यसको पुष्टि गर्नुपर्ने हुन्छ। होइन भने फेरि अर्थशास्त्री कम राजनीतिज्ञ बढी हुने डर हुन्छ। म त्यो हुन चाहिँ चाहन्न। अर्थशास्त्री भएरै राजनीतिज्ञ हुन चाहन्छु। राष्ट्र बैंकले त्यो भनिरहँदाखेरि तपाईँले प्रयोग गरेको भाषा नै राष्ट्र बैंकको भाषा चाहिँ होइन। राष्ट्र बैंकले बाह्य क्षेत्र सुधार हुँदैछ भनेर भुक्तानी सन्तुलनमा सुधार हो भन्नु पर्थ्यो। उसले के गल्ती गरिरहेछ भने बाह्य क्षेत्र सुधार भयो भन्छ। 2 वर्ष अगाडिको निर्यातको आधा भएको छ अहिले वस्तु निर्यात, होइन? सम्पूर्ण व्यापार खुम्चिएर अघिल्लो आर्थिक वर्षको अन्त्यमा 16%ले व्यापारै खुम्च्यो। अनि अहिले चालु आर्थिक वर्षको 2 महिना, अब 3 महिनाको तथ्याङ्क आउला अलि छिटै। त्यो बेलासम्म पनि हाम्रो अघिल्लो वर्ष आयात प्रतिबन्ध लगाउँदाको बेलाको जति पनि आयात भएको छैन। व्यापार समग्र घट्नु भनेको हाम्रो जस्तो देशमा अर्थतन्त्र सङ्कुचनतर्फ जानु हो। अब पर्यटक आएको छ, राम्रो कुरा हो, तर कोभिड अगाडिको तहमा त पुगेकै छैन। के राम्रो भयो? अब अलिकति विप्रेषण बढी आयो। त्यसको कारणले हाम्रो चाहिँ चालु खाता बचतमा छ। चालु खाता बचतमा हाम्रो जस्तो देशमा हुनु भनेको चाहिँ लगानी भन्दा बचत धेरै हो है, सम्पूर्णतः भन्ने बुझिन्छ। के हाम्रो देश अहिले लगानी गरेर उच्च आर्थिक वृद्धि हासिल गर्नुपर्ने बेलामा बचत गरेर बस्न सक्ने जापान या चीन जस्तो स्थितिमा त होइन होला। त्यो हिसाबले पनि ठिक छैन। अब मात्रै के हो भने आयात घटिरहँदा कतिपय उपभोग्य वस्तु समेतको आयात घट्दा, कतिपय पुँजीगत सामान, औद्योगिक कच्चा पदार्थ लगायतको सामान घट्दाखेरि यो अलिकति
अन्डर इन्भोइस हुने आयातलाई हुन्डीबाट फाइनेन्स गरिने चलन थियो। अब त्यो चाहिँ अहिले रोकिएर औपचारिक च्यानलबाट पैसा आउन थाल्यो, रेमिटेन्सको पैसा। त्यो राम्रो पनि हो। त्यतिको आधारमा बाह्य क्षेत्र सुध्रियो भनेर भन्न पाइएन। पहिलो कुरा, सबै चिज बिग्रेपछि त तपाईँको भान्साको चामल त बचत भइहाल्छ नि। सबै घरमा बिरामी भएको बेला त अनि मेरो बोराको चामल चाहिँ अब बढ्यो सिद्धिएन भनेर खुसी मान्नु त भएन नि। उपभोग गर्ने क्षमता घटेपछि हुने बचतको अर्थ छैन, त्यसरी बुझ्नुपर्छ। अब अर्कोतिर जाउँ। अर्थतन्त्र अप्ठ्यारो स्थितिमा कहाँनिर छ भने 2 वर्ष अगाडिको राजस्व अहिले उठ्न, त्यो तहको राजस्व अहिले उठ्न सकेका छैन। यद्यपि यो 2 वर्षमा अघिल्लो वर्ष 6% को आर्थिक वृद्धि, दोस्रो वर्ष 2% को 8%, 2 वर्षको मुद्रास्फीति झन्डै 15-16% गर्दा 25%ले 2 वर्ष अगाडिको राजस्वको तुलनामा 25%ले राजस्व यसै पनि बढ्नुपर्छ। जति आम्दानी बढ्छ त्यतिले राजस्व बढ्ने हो भन्ने हो भने अहिले राजस्वको चाहिँ वृद्धि हेर्ने हो भने अघिल्लो वर्षको तह जति पनि छैन। अझ अघिल्लो वर्षको जति त हुने कुरै भएन। मैले हिजो अस्तिको तथ्याङ्क हेर्दै थिएँ, 2 खर्ब 22 अर्ब जति राजस्व उठेको रहेछ 2 वर्ष अगाडि यस्तै नै बेलामा। अहिले 1 खर्ब 80 अर्ब पनि उठेको छैन। अब यो स्थितिमा चालु खर्च धान्नलाई राजस्वले अहिले आजको मितिमा पुगेको छ। तर अब यो दसैँ पेस्की लिइसकेपछिको स्थिति हेर्नु होला। असोजको तलब, कार्तिकको तलब, दसैँ पेस्की लिइसकेपछि, सामाजिक सुरक्षाको पैसा दिइसकेपछि र सरकारले इमान्दारिता देखाउने हो भने निर्माण व्यवसायको बाँकी, ब्याज अनुदानको बाँकी, बिमाको पैसा बाँकी सबै भुक्तानी गर्ने हो भने 40-50 अर्ब त्यो थप भुक्तानी भइसकेपछि अनि हेर्नु होला हाम्रो हालत के हुन्छ। त्यो भएर अर्थतन्त्र गहिरो सङ्कटमा छ, पहिलो कुरा। दोस्रो कुरा के हो भने अङ्कको मात्रै कुरा गरेर अहिलेको स्थिति हुँदैन। अङ्क सँगसँगैको मनोविज्ञान, अङ्क सँगसँगैको मनस्थिति, व्यवसायमा उत्पन्न भएको निराशा। तपाईँहरू आफै व्यावसायिक क्षेत्रका मान्छे हुनुहुन्छ। 2 जना मान्छे बाहेक र अलिअलि राष्ट्र ब्याङ्क, प्रधानमन्त्री, अर्थमन्त्री, राष्ट्र ब्याङ्कको गभर्नरले अलिकति केही हदसम्म बाह्य क्षेत्र भए पनि अरू समस्या छन् भनिराखेकै छन्। त्यो बाहेक अर्थतन्त्र ठिक छ भन्ने कुनै मान्छे मलाई देखाइदिनुहोस्। बरु सुधार्न सक्यो भने सुध्रिन सक्छ। हामी सङ्कटमै गइहाल्दैनौँ, अलिकति सरकारले पहल गर्यो भने स्थिति सुध्रिन्छ है भनेर सकारात्मक नोट दिने मान्छे चौथो मान्छे मै भेट्नु होला, अरू भेट्नुहुन्न। त्यसो हुनाले अर्थतन्त्र अप्ठ्यारो स्थितिमा छ। त्यसको असर ब्याङ्किङ सिस्टममा छ, त्यसको ठुलो असर घर जग्गा कारोबारमा छ, त्यसको अझ ठुलो असर सेयर बजारमा छ र त्यसको समग्र असर खुद्रा व्यापारदेखि लिएर अरू प्रकारका कारोबारहरूमा छन्। त्यसै अर्थतन्त्र ठुलो समस्यामा छ, गहिरो चुनौतीमा छ, गहिरो मन्दीतर्फ जाँदैछ। र जसले जे भने पनि न अङ्कले न व्यवसायीहरूको चाहिँ उहाँहरूको धारणा अथवा उहाँहरूको बुझाइले अर्थतन्त्र चाहिँ अप्ठ्यारो स्थितिमै छ है भन्ने कुरो बुझिन्छ। यति लामो कथा यसैको लागि। ओके, जस्तो कि अब यहाँले भनिरहँदाखेरि अब खास यो अर्थतन्त्र अहिले चलायमान हुन नसक्नु वा अलिकति हामी प्लसमा जान नसक्नुको कारण चाहिँ लगानीकर्ताहरूको मनोबल खस्किएको भन्ने नै निष्कर्ष अहिले पछिल्लो समय निकालिएको छ। अब यो लगानीकर्ताको मनोबल चाहिँ किन खस्कियो र उनीहरूलाई चाहिँ कसरी उकास्ने भन्ने कुरामा पनि त केही त्यसको प्रस्थान बिन्दु तपाईँले याद गर्नुहोस् न। जब सरकारले आर्थिक नीतिहरू बनाउँदा, करका प्रस्तावहरू तयार गर्दा, भन्सारका दरहरू तय गर्दा कुनै व्यापारीको अनुहार, कुनै व्यवसायीको अनुहार झलक्क त्यहाँ झल्किन्छ र त्यस्तो गर्छ भने त्यो सुविधा र त्यो चाहिँ सहुलियत नपाउने, त्यो छुट्टै किसिमको विशेष चाहिँ मेजमानी नपाउने व्यवसायीहरू त सबै निराश भएकै हुन् नि। त्यो 2 वर्षदेखि निरन्तर छ नि। त्यो एउटा कुरो। सरकारको विभेदपूर्ण नीतिहरू समग्रमा व्यवसायीलाई राम्रो होस् नराम्रो होस् एउटै नीति गरेको भएदेखि सबैलाई त समस्या पर्यो भन्ने हुन्थ्यो नि। कहिलेकाहीँ कडा नीति लिँदा सबैलाई समस्या पर्छ। जस्तो राष्ट्र ब्याङ्कको मौद्रिक नीति कडा भयो, सबैलाई समस्या पर्यो नि। तर अर्थको नीतिले कसैलाई समस्या पर्यो, कसैलाई थप फाइदा भयो। त्यसैले व्यवसायीहरू निराश हुँदै गए, एउटा कुरो। दोस्रो कुरो, केही न केही मात्रामा कोभिडको चाहिँ असर छँदै थियो। त्यसमाथि रुस युक्रेन युद्धको कारणले अलिकति केही आपूर्ति श्रृङ्खलाहरू भत्किए। त्यसको असरलाई समाधान गर्ने गरी सरकारले समयमै कदम चालेन, दोस्रो कुरा। तेस्रो कुरा, नियामक निकाय बीचको द्वन्द्व अथवा सरकार र अरू नियामक निकाय बीचको द्वन्द्वले गर्दा समयमा सुधार गर्नुपर्ने अथवा कतिपय कुराहरू सच्याउनु पर्ने कुराहरू सच्याउन सकिएन। अर्थमन्त्री र राष्ट्र ब्याङ्कको गभर्नरको बीचको निलम्बनको चक्करले गर्दा कतिपय सुधारका कुराहरू अघि बढाउन राष्ट्र ब्याङ्क चुक्यो। त्यसको कारणले अलिकति
अलि धेरै बिग्रिसकेपछि राष्ट्र ब्याङ्कले अलिक कडा कदम चाल्नु पर्यो। धेरै बिरामी भइसकेपछि गरिने उपचार झन् कडा हुन्छ। कहिलेकाहीँ त्यसको रियाक्सन हुन्छ र बिरामीलाई उठ्नै नसक्ने स्थिति पनि हुन्छ। बिरामी हुँदाको सुरुकै अवस्थामा उपचार गरेको भए खर्च पनि कम लाग्थ्यो, बिरामी पनि तङ्ग्रिन्थ्यो, त्यसको रियाक्सन पनि हुने थिएन र सबै बिरामीले पनि धन्यवाद दिन पाउँथ्यो। यो बिरामी अर्थतन्त्रले धन्यवाद दिनै पाएन। सुधार गरेको छ तर अलिकति ढिलो भएको छ, जसको कारणले यो भएन र समग्र यसको जिम्मेवारी कहाँ जान्छ त भन्दा राजनीतिक वृत्तमा जान्छ। त्यो किन जान्छ त भन्दा निर्वाचन अगाडि जे भयो भयो, आम निर्वाचन र प्रदेशको निर्वाचन अगाडि जे भयो भयो, अब 5 वर्षको एउटा जोसुकै कोलिसन भए पनि 2टा पार्टीको सरकार बन्ला, स्थायी सरकार बन्ला, त्यसले एउटा नीति निर्माणमा अघि लैजाला र मुलुकले एउटा चाहिँ स्थायी सरकारको कमसेकम स्थायी कोर्स सुरु होला भनेको थियो नि। अनि चुनाव भएको 3 महिनामा 2टा सरकार बने। अनि सरकार यसरी परिवर्तन हुँदाखेरि आम मान्छेमा के हो भने अब यो देशमा नीतिगत सुधारहरू हुँदैनन्। राजनीतिक उद्देश्यले सरकार टिकाउन, सरकारका सहभागी दलहरूको इच्छा पुरा गर्न नै सरकारको ध्यान रहन्छ, प्रयत्न रहन्छ र उसले त्यसैमा टिक्ने हो, त्योभन्दा उता हुँदैन भन्ने कुरा सबै आम मानसमा आयो। र अहिले मान्छे के भन्छन् भने अर्थमन्त्री एउटा पार्टीको, प्रधानमन्त्री एउटा पार्टीको, नितान्त फरक आर्थिक दर्शन भएका पार्टीको एउटा प्रधानमन्त्री एउटा अर्थमन्त्री भएपछि अर्थतन्त्रलाई कुन बाटो हिँडाउने भन्ने कुरामा त तालमेलै मिल्दैन। त्यो नमिलेपछि सुधार हुँदैन, त्यो सुधार नभएपछि समस्याको समाधान हुँदैन। त्यसकारण अब व्यवसायीहरूको यहाँ खैरियत छैन भनेर व्यवसायीहरू हाम्रै अगाडि के भन्छन् भने हामी त जहाँ गएर पनि व्यवसाय गरौँला, तपाईँहरू राजनीति गर्ने पो के गर्नुहुन्छ भनेर धम्क्याउनुहुन्छ। हामीले देखाए पनि छौँ त व्यवसायीहरू पहिले पुँजी पलायनको कुरा आउँथ्यो, अहिले व्यवसाय नै पलायन हुन थालेका छन्। र यो सबैको पछाडि केही नीतिगत कुराहरूमा कमजोरी रहे, जस्तो घर जग्गाको व्यवसाय त्यति धेरै अस्वाभाविक रूपमा बढ्न दिनुहुने थिएन। तर त्यसलाई नियन्त्रण गर्ने, व्यवस्थित गर्ने कुरामा, नियन्त्रण पनि भन्दैन, व्यवस्थित गर्ने कुरामा जग्गाको वर्गीकरण र किताकाटको व्यवस्था अलिक खुकुलो गरेर ब्याङ्कहरूको कर्जा लगानीलाई अलिकति व्यवस्थित गरिदिएको भए, सहकारीको माइक्रो फाइनेन्सको लगानीलाई पनि व्यवस्थित गरिदिएको भए यो अहिले गिरावट आउने थिएन नि। त्यही कुरो सेयर बजारमा पनि त लागु हुन्छ। सेयर बजारमा अलिक उछाल आउँदाखेरि सतर्क गराउने कुराहरू गरिदिएको भए सूचना राम्रो नपाउने मान्छेहरू अस्वाभाविक रूपमा उच्च मूल्यमा सेयर किनेर तल आउँदाखेरि फस्ने त थिएनन् नि। त्यसो हुनाले समग्र सरकारको आर्थिक व्यवस्थापन गर्ने व्यक्तिहरूले समयमै नागरिकहरूलाई उचित सुधारका चाहिँ पहलहरू पनि नगर्ने, सूचना सम्प्रेषण पनि नगर्ने र कहिलेकाहीँ जोखिमका क्षेत्रहरू पनि नबुझाइदिने, त्यसले गर्दाखेरि अहिले अप्ठ्यारो भयो, मलाई त्यस्तो लाग्छ। जस्तो अर्थमन्त्रीले चाहिँ के भन्नुहुन्छ भनेदेखि यो चाहिँ विपक्षीहरूले सबै इन्डिकेटरहरू सुधार हुँदैछौँ, हामी पोजिटिभतर्फ जाँदैछौँ, यो विपक्षीहरूले चाहिँ हामीलाई चाहिँ विफल बनाउनको लागि यस्ता खालका आक्षेपहरू लगाइराखेको हो, खास हामी नराम्रो दिशा अब पोजिटिभिटीतर्फ जाउँ। एकदम राम्रो कुरा उहाँकै तथ्याङ्क म भनिदिन्छु नि। परार साल हजुर यसै अवधिमा जति राजस्व उठ्नुपर्ने थियो त्यसको झन्डै 19% राजस्व उठिसकेको थियो। अहिले 12% पनि उठेको छैन, 12% पनि राजस्व उठेको छैन। हाम्रो यो वर्षको राजस्वको लक्ष्यको 30% पुगेन भन्ने विवरण त हिजो पनि सुनियो नि लक्ष्य, किनभने 9.5 खर्बबाट 14.5 खर्ब लगभगको राजस्व उठाउने भन्नुभएको छ। त्यो चाहिँ गत वर्षको तहभन्दा माथि पनि छैन भनेपछि राजस्व 1/3 कम उठ्दैछ। 3 खर्ब लगभग पैसा त सरकारको राजस्वमै घट्दैछ। कहाँ आयोजना काट्नुपर्ने हो, पुरानो भुक्तानी, निर्माण व्यवसायको भुक्तानी, अघि मैले भनेको ब्याज अनुदानको भुक्तानी, बिमाको प्रिमियमको चाहिँ अनुदानको भुक्तानी, त्यसै गरी अरू कतिपय पेन्सनका भुक्तानीहरू, यस्ता दायित्वहरू सरकारले पुरा गर्न सकेको छैन। त्यो पनि त राष्ट्र ब्याङ्कले होइन, सरकारकै कमजोरीको कारणले हो। अब विगतका कतिपय राम्रो कार्यक्रम अघि बढाउन नसक्दाखेरि कृषिमा अनुदान लिएर काम गर्न थालेका छन्, कुनै व्यवसाय गर्न थालेका छन्, अनुदान नपाउने भयो भनेपछि सबै निराश भएका छन्। त्यसलाई पुनरावलोकन गरिनेछ भनेको छ। अस्वस्थ स्थिति लाग्यो त अब कहिले पुनरावलोकन गर्ने? अहिले कृषिको ऋण दिएन, सहुलियत ऋण भने कहिले उत्पादन हुन्छ र कहिले आर्थिक वृद्धि हुन्छ? यो कुरा त फेरि अर्थ र कृषि मन्त्रालयसँगै जोडिने होला नि। त्यसै गरी अरू कतिपय कुराहरूमा अहिले हेर्ने हो भने धितोपत्र बोर्ड, राष्ट्र ब्याङ्क, बिमा समितिलाई मात्रै गाली गरेर
उहाँहरूका कमी कमजोरी होला तर त्यसलाई मात्रै गाली गरेर आफू पानीमाथिको उभानो हुन खोज्ने प्रवृत्तिले गर्दाखेरि पनि यो राम्रो हुँदैन। त्यसो हुनाले खर्च हेर्नुहुन्छ, चालु खर्च बढे छ, राजस्वले नधान्ने स्थिति छ, राजस्वको उठ्ती त्यस्तो छ। अनि आर्थिक वर्षको पहिलो 3 महिनामै रेकर्ड धेरै आन्तरिक ऋण उठाउनु परेको छ। 60, 70, 80 अर्ब आन्तरिक ऋण उठाइसकेको छ। आन्तरिक ऋण उठाउँदाखेरि पनि सरकारको सङ्घीय सरकारको ट्रेजरी घाटामा जाला भन्ने स्थिति भएको छ। अब यो पेस्किसिदिएपछि त ट्रेजरी घाटा भइहाल्छ। अनि यो अङ्क त अर्थ मन्त्रालय मातहतको हो नि त। त्यसो हुनाले हाम्रो स्थिति कमजोर छ, हामी काहीँ अप्ठ्यारो स्थितिमा छौँ, यसलाई हामी सबै बसेर समाधान गरौँ। नियामक निकाय पनि एक ठाउँ आऊ, प्रतिपक्षी दलहरू पनि आऊ, बसेर छलफल गरौँ, व्यवसाय क्षेत्र पनि आऊ छलफल गरौँ, छात्र सङ्गठनहरूलाई बोलाएर कुरा गरौँ चाहिँको त्यो भाषा हो क्या अहिले बोल्ने सरकारले। यो प्रतिपक्षले या अर्को कसैले भनेर उहाँको अङ्क त फेरिँदैन नि त। भनेको अर्थ भनेको मतलब उसले स्वीकार्न सकिरहेको छैन अहिलेको अवस्था। यथार्थ स्वीकार्नु पर्यो। अवस्थालाई झन् बिग्रिन नदिनको लागि यथार्थ स्वीकार्नु पर्यो। क्यान्सर भइरहेछ र किमो दिने पेसेन्टलाई हामी कहिलेकाहीँ के गर्छौँ भने तपाईँलाई यस्तो रोग लागेको छ नभनिकन दायाँ बायाँ कुरा गरिरहन्छौँ। अनि त्यो उपचार गर्न ढिलो भइरहेको हुन्छ, भरे थप उपचार गर्नुपर्ने हुन्छ। बिरामीलाई बेलैमा यहाँ समस्या छ तर उपचार गर्यो भने निको हुन्छ है भन्यो भने निको हुने हो। अर्थतन्त्र पनि त्यही हो, गहिरो रोग लागेको छ, हामी चाहिँ लागेको छैन भनिरहँदा रोग गहिरो हुँदै जाने डर हुन्छ। त्यसो हुनाले जे सत्य हो त्यो भनौँ। त्यसमा यो सरकारले मात्रै सबै बिगार्यो भनेर हामी पनि नमान्नुला नि, हामी पनि विवेकजन्य नै कुरा गरौँला नि त। के पहिलेदेखिका संरचनागत समस्या छन्, के चाहिँ अहिले बिग्रे भन्नेमा त बहस गर्न पाइयो नि त, होइन? त्यसो हुनाले सरकारले अलिक खुला हृदयले चाहिँ छलफलको एजेन्डा अघि ल्याएर हामीले दिएका सुझावहरू पनि काम लाग्छन् भने कार्यान्वयन गर्दाखेरि हुन्छ। जस्तो राष्ट्र ब्याङ्कले हाम्रा कतिपय सुझावहरू क्रमशः सुन्दै गएको म देख्दैछु, अर्थ मन्त्रालयले पनि सुने हुन्छ। र मैले अस्ति एउटा कार्यक्रममा भनेको थिएँ, अहिले सरकारले आफ्नो दायित्वको 40-50 अर्ब दायित्व ओभरड्राफ्ट लिएरै पुरा गरे पनि बजारमा 50 अर्ब गयो भने राम्रै हुन्थ्यो नि, होइन? पैसै छैन भने स्थानीय तहमा फ्रिज भएको तल चाहिँ गएर खर्च नभएको चाहिँ समानीकरण अनुदानको पैसा छ, त्यो सापट मागेर ल्याउनुहोस् पनि मैले भने। तल पैसा छ ब्याङ्कमा डिपोजिट राखेको छ, माथि पैसा छैन सरकारले ऋण लिनु परिरहेको छ, तल निर्वाजी पैसा ब्याङ्कमा जान्छ, यता ब्याङ्कले ट्रेजरी बिलमा त्यही पैसा हालेर 7-8% ब्याज कमाउँछन्। अब सरकारको वित्त व्यवस्थापन यो चाहिँ के भएको त? यसमा कानुनी केही समस्या छ, त्यही भएर सानो एउटा चाहिँ संशोधन गरेर केही नेपाल ऐनमा संशोधन गरेर स्थानीय तहबाट चाहिँ सापट्टि लिन पाउने, भोलि खर्च गर्छु भन्दा फिर्ता दिने गरे चलायमान बनाउने न हो। त्यसैले राष्ट्र ब्याङ्कले अलिकति रिफाइनेन्सको विन्डो खोलिदिएर 1.5 खर्बको रिफाइनेन्सको विन्डो खोलिदिने, 40-50 अर्बको अरू सहुलियतहरू दिइदिने, त्यो गऱ्यो भने 2 खर्ब 2.5 खर्बको तरलता बजारमा प्रवाह गऱ्यो भने त राम्रै हुन्छ नि। सेयर बजारमा पनि तरलता आउँछ, अलिकति सेयरको चाहिँ अहिले जुन डिब्याकल भइरहेको छ त्यो एउटा स्थिर रहने स्थिति त कमसेकम बन्थ्यो होला। अनि त्यहाँ चाहिँ अलिकति काम गर्नुपर्ने अर्थमन्त्रीले छ, अझ बढी काम गर्नुपर्ने गभर्नरले छ। त्यसो हुँदा मिलेर काम गर्नुभयो भने हल हुने ठाउँहरू पनि मैले चाहिँ देख्छु। अब नेपाल राष्ट्र ब्याङ्कतर्फ जाउँ, पछिल्लो समय एकीकृत निर्देशिका ल्यायो, हजुरले पनि हेर्नुभयो होला, कस्तो लाग्यो यहाँलाई? रोग अलिक कडा छ, उपचार अलिक कमजोर भयो जस्तो एउटा म चाहिँ असल ऋणको एग्नेस्टमा राखिने प्रोभिजनिङ हुन्छ नि 1.3 राखेको थियो, 1.25 झार्नु भएछ। म गभर्नर हुँदाको होल पिरियडमा असल ऋणको प्रोभिजनिङ 1% मात्रै थियो, 1.3 बनाउनु भएछ। कोभिडको बेला जोखिम छ, ऋण उठ्दैन भनेर गर्नुभयो। अब अहिले त्यो छैन भने त्यो 1.25 को नम्बरमा चाहिँ 0.05 घटाउन चाहिँ कसरी मन लागेको होला भन्ने एउटा मलाई ताजु लागेको। अनि त्यति गरिरहँदाखेरि अलिकति यतातिर इजी गरिदिनु भएको छ। अनि बफर चाहिँ क्यापिटल बफर राख्नुपर्ने भनेर 0.5% थप्ने, यद्यपि असार मसान्तसम्म भनेको छ 20-25 अर्ब रुपियाँ असार मसान्तसम्म ब्याङ्कहरूले थप व्यवस्था गर्नुपर्ने मैले देख्छु। अनि त्यसै गरी अब यो शेयर बजारमा 12 करोड यो मैले यो म्याजिक नम्बर 4 पनि बुझाएँ होइन, 12 पनि बुझाएँ होइन भने छु 1 वर्षदेखि। अस्ति उहाँसँगै पनि भने मैले त अहिलेसम्म बुझेकै होइन भने उहाँले यो ठुलो कुरा होइन त भन्नुभएको थियो। ठुलो कुरा त होइन रहेछ, तर 12 बाट 15 मात्रै भयो। त्यो ठुलो कुरा थिएन भने हटाइदिए भए हुन्थ्यो।
शेयर बजारमा ब्याङ्कको एक्सपोजर कति भनेर उहाँले जति पनि भन्न सक्नुहुन्छ त्यसपछि शेयर बजारवालाले गाली गर्न पाइँदैन किनभने त्यो राष्ट्र ब्याङ्कको नीति हो ब्याङ्कलाई दिएको नीति हो शेयर बजारले गाली गर्न पाउँदैन तर जब शेयर बजारमा 12 करोड 15 करोड भन्न थालियो भने गाली गर्ने ठाउँ हुन्छ आफैले गाली गर्ने ठाउँ किन बनाएको होला भन्ने मलाई लागेको त्यो बल्ल बल्ल 15 र 20 करोड बनाइदिनु भयो त्यो अहिलेको स्थितिमा अझ खुकुलो गरिदिँदा केही बिग्रने थिएन म चाहिँ ब्याङ्कको पोर्टफोलियो एक्सपोजरको हिसाबले हेर्नुपर्छ भन्छु मेरो सिद्धान्त चाहिँ त्यो हो म गभर्नर हुँदा 2% लगानी शेयरमा गर भन्थे 3 होला 4 होला 5 होला हैन तपाईले चाहिँ 2 को ठाउँमा 4 गर्नुभयो भने 50-60 अर्ब 1 खर्ब रुपैयाँ बजारमा जान्छ झन् राम्रै हुन्छ होइन सकिँदैन भने 2% कै सीमामै मात्रै राखेर 12 करोडको हटाइदिया भए पनि 20-30-40 अर्ब रुपैयाँ त बजारमा आउँथ्यो नै त्यसले हुने जोखिम भनेको के छैन जुन बेला शेयर मूल्य 3200 हुँदाको जोखिम थियो 2000 को वरिपरि हुँदाको जोखिम त केही पनि होइन नि 1/3 मार्केट क्यापिटलाइजेसन घटेको छ शेयर बजार त्यसरी स्क्विज भएको छ अब धेरै लगानीकर्ताहरूले बुझेर नबुझेर शेयरमा लगानी गर्नुभएको छ पुँजी चाहिँ क्षय भएको छ पुँजी क्षय हुँदा उपभोगको क्षमता घट्छ अहिलेको मन्दीको एउटा कारण चाहिँ घर जग्गा र शेयर बजारमा भएको पुँजी लगानी क्षय भएकोले गाडी किन्नुला भन्ने लागेको थियो होला हैन गाडीको चाहिँ अटो बुक गर्न खोज्नु भएको थियो होला घर बनाउनलाई नक्सा पास गर्दै हुनुहुन्थ्यो होला तला थप्ने योजना थियो होला विदेश भ्रमण गर्नलाई हवाई टिकट काट्ने सुरुमा हुनुहुन्थ्यो होला अथवा देशभित्रका चाहिँ पर्यटकीय क्षेत्रमा जाउँला भन्ने थियो होला के भएन भने परिवार लिएर काठमाडौँ बाहिर घुमौला भन्ने थियो होला अनि केही नभए राम्रो होटलमा गएर डिनर खाउँला भन्ने थियो होला जब सम्पत्ति मेरो खस्किँदैछ ब्याङ्कको ब्याज बढिरहेछ मेरो सम्पत्ति खस्किरहेछ भनेपछि त व्यवसायहरू त त्यो सेवा लिने र वस्तु खरिद गर्नेहरू त कमाउने हुनुभयो त्यो कारणले हो अर्को कुरा के हो भने हिजो एकदम सस्तो ब्याज हुँदाखेरि सस्तो ब्याज पनि कसले पारेको प्रणालीले मात्रै होइन नि त्यहाँ अलिकति नियामक निकायहरूले पनि हेर्नु पर्थ्यो 7% ब्याजमा पैसा लिए अब चाहिँ काहीँ न काहीँ त्यसलाई लगानी गर्यो भने प्रतिफल राम्रै आउला भन्ने भयो उहाँहरूलाई के चाहिँ थाहा भएन भने यो ब्याज 14 पनि हुन्छ भन्ने चाहिँ कहिले ख्याल गर्नु भएन त्यो शेयर बजारको लगानीकर्ता हो जग्गाको लगानीकर्ता होस् अथवा उद्योगको नाममा पैसा लगेर विभिन्न आफ्ना आवश्यकताहरू पूरा गर्नको लागि उपभोगमा लगाउने कुराहरू देखेका कुराहरू हो त्यो चाहिँ त्यति धेरै तल ब्याज दर आउन पनि दिनु हुँदैन थियो यति धेरै माथि जान पनि दिनु हुँदैन थियो ब्याज दरको कोरिडर भन्छ राष्ट्र ब्याङ्कले त्यो चाहिँ एउटा ट्रेजरी बिलको कोरिडर इन्टर ब्याङ्क रेटको कोरिडर 4.5 देखि 7.5 के भन्नुहुन्छ अनि त्यो कोरिडरमा हिँड्दैन जब अर्थतन्त्र चाहिँ अलि होसमा हुँदैन नि सडकमा गाडी चलाउनेले रक्सी खाएर चलाए जस्तै हो क्या त्यो कोरिडरमा हिँड्नेवाला छैन त्यसो हुनाले त्यसलाई व्यवस्थापन गर्न अर्कै बाटो लिनुपर्छ तिमी लेनमा पक्रेर हिँड भनेर मात्रै हुँदैन त्यहाँ कतिपय कुराहरू अर्थ मन्त्रालयले पनि गाइड गर्नु पर्थ्यो राष्ट्र ब्याङ्कसँग बसेर मिलेर कुरा गर्नु पर्थ्यो त्यसो हुनाले अहिले जिस्टमा के हो भने नीति निर्माताहरूको बीचको सामञ्जस्यता समन्वयको अभाव पनि हो अर्थतन्त्रलाई कसरी अगाडि लगाउनुपर्छ भन्ने दूरदृष्टिको एउटा दृष्टिकोण नबनेको पनि हो कोलिसन कल्चरले गर्दा आर्थिक नीति नै नमिल्ने कुराले सुधारका कुरा अघि बढाउन नसकेका पनि हो कुनै एउटा कानुन अहिले संसदले पास गरेछ त छैन नि हैन धितोपत्र राष्ट्र ब्याङ्क तथा वित्तीय संस्था यो लगायतका विदेशी विनिमय दर्जनौं आर्थिक क्षेत्रका ऐन त संसदमा अघि नै बढेका छैन नि त्यसो हुँदाखेरि पनि व्यवसायलाई के हुन्छ भने कर चाहिँ जसो तसो सरकारले उठाउँछ बाँकी सुधार गर्दैन भन्ने किसिमको निराशा पनि फैलिएको छ र मलाई लाग्छ यो स्थितिमा अलिकति पहल गर्यो सरकारले भने र राष्ट्र ब्याङ्कले पनि अझ अलिकति एक स्टेप अर्को अलिकति खुकुलो भइदियो भने मलाई लाग्छ यो स्थितिबाट हामी उम्कन सक्छौँ जस्तो यो पछिल्लो समय लिएको जुन यो एकीकृत निर्देशिका आयो नि यसले चाहिँ केही सम्बोधन गर्छ अब यो शुद्ध बिग्रिँदै गएको अर्थतन्त्रलाई केही सपोर्ट गर्छ हैन त्यो जस्तो घर जग्गामा 50% हैन मैले अंग्रेजीमा भन्नु पर्दा टु लेट टु लिटल ओके टु लेट टु लिटल भन्छु ढिलो भयो थोरै भयो अलि अगाडि त्यही गरेको भए 1 वर्ष अगाडि त्यही गरेको भए यति गाली खानुपर्ने थिएन राष्ट्र ब्याङ्कले ढिलो भयो जस्तो प्रोभिजनिङको कुरामा हिजो शेयर बजारमा शेयर मूल्य चाहिँ एकदम माथि गयो म त्यो अप्रत्याशितै भन्छु तपाईहरुले मान्नुहोस् नहान्नुहोस् धान्न सक्ने तहमा थिएन त्यो बेला रिस्क वेट जति राखे पनि हुन्थ्यो 100 150 कति 150 राखे पनि हुन्थ्यो अब अहिले शेयर बजार टोटली करेक्सन ओभर करेक्सन भइरहेको बेलामा त्यो प्रोभिजनिङ अझै पनि त्यति खुकुलो छैन घर जग्गाको प्रोभिजनिङ पनि त्यति खुकुलो छैन घर जग्गाको मूल्य 1/3 घटिसक्यो भन्छन् बजारमा अनि अहिले पनि लोन टु भ्यालु रेशियो त 50 त छ नि 60 पनि त छैन हैन यस्ता कतिपय व्यवसायमा प्रोभिजनिङ अहिले पनि कडा छ
अर्को एउटा निर्देशनको बारेमा चाहिँ एकीकृत निर्देशनमा धेरै व्यवसायहरूले गुनासो गरेको चाहिँ यो साझेदारी किसिमको धेरैवटा सञ्चालक भएको कम्पनीमा एउटा सञ्चालक कार्यसूचीमा पर्यो भने बाँकी सबै पनि त्यसैको लिस्टमा पर्ने, वाच लिस्टमा पर्ने के भन्ने कुरा छ। अब यो पब्लिक लिमिटेड कम्पनी भएकोले लिमिटेड लायबिलिटी पो हुन्छ त, अर्काको लायबिलिटी कहाँ बोकेर हिँड्ने भन्ने उहाँहरूको कुरा छ। त्यसमा अलिकति कससली हेरिदिएको भए पनि हुन्थ्यो। र मेरो मुख्य कुरो फेरि पनि म दोहोऱ्याउँछु, रिफाइनेन्स यो जुन म्यानुफ्याक्चरिङ र चाहिँ कतिपय चाहिँ एरियामा उत्पादनमूलक एरियामा साना मझौला उद्योगमा पुँजी छैन भने यहाँ चाहिँ हामी अहिले ल 1 खर्ब दिन सक्नु भएन अरे 50 अर्बको रिफाइनेन्स गर्छु भनिदिएको भए पनि त हुन्थ्यो नि अहिले। अनि यो 50 अर्ब र अर्थले 50 अर्ब रिलिज गर्दाखेरि र त्यो 50 अर्ब पनि राजस्व छैन मलाई थाहा छ। राष्ट्र ब्याङ्कबाटै कानुनी हिसाबबाटै ओभरड्राफ्ट लिएर खर्च गर्यो भने राष्ट्र ब्याङ्कलाई त मुद्रा प्रवाह बढेर मूल्य बढ्ला भन्ने अहिले चिन्तै होइन, मानिसहरूलाई त बढेकै छैन, कर्जा प्रवाह बढेकै छैन र यसै पनि मूल्य वृद्धि मौद्रिक नीतिको कारणले मात्रै भएको छैन। भारत त के चिजको प्रतिबन्ध लाउँछ, रुस युक्रेनको युद्धको के कारणले के आएन, यहाँ व्यापारीले कहाँ चाहिँ मिलोमतोमा मूल्य बढाए या सरकारले आफ्नै उत्पादनको कतिपय कहाँ मूल्य बढाए, त्यसले आम रूपमा मूल्य बढ्ने हो। त्यसो हुनाले राष्ट्र ब्याङ्कले अहिले अर्थतन्त्र चलायमान बनाउने कुरालाई बढी ध्यान दिएर मूल्य वृद्धि एउटा स्वाभाविक प्रक्रिया हो, राष्ट्र ब्याङ्कको कारणले मूल्य वृद्धि धेरै नहोस् आफ्नो कुरो हो, तर अरूको कारणले बढेको मूल्य वृद्धि रोक्न सकिँदैन भन्ने हेक्का राष्ट्र ब्याङ्कले राखेर अलिकति स्पेस क्रिएट अझै गरिदिन सक्छ र बजारलाई चलायमान बनाउन सक्छ। यो निर्देशनहरू एकीकृत निर्देशनमा भएका व्यवस्थामा अझ थप खुकुलो गर्ने ठाउँ मैले देख्छु। जस्तो अघि मैले भनिन, एउटा त अब पुनर्कर्जाको कुरा एकीकृत निर्देशनमा छैन, त्यो नीतिगत कुरा हो, राखे हुन्छ। प्रोभिजनिङका कुराहरू नीतिगत निर्देशनबाट गरे हुन्छ। बफरको कुरालाई अहिले किन यो समयमा त्यो इन्ट्रोड्युसै नगरेको भए हुन्थ्यो। समग्र रिस्क वेटका कुराहरू र लोनलेस प्रोभिजनिङका कुराहरू, रिसेटलिङ गर्ने कुरा चाहिँ मिलाइदिएको छ है, त्यो चाहिँ त्यस्तै हो। पुनर्तालिकीकरण गर्ने, पुनः पुँजीकरण गर्ने यी कुराहरू ठिकै छन्। 10% ब्याज तिर्यो भने यो हुन्छ भन्ने कुरो त्यो ठिकै छ, त्यति पनि नगरिकन त फेरि रिस्ट्रक्चरिङ पनि हुँदैन। तर मूलत ब्याङ्कहरूको पुँजीको लागत घटाइदिनु पर्यो। म त 0.5 या 1% सम्मले CRR पनि घटाइदिए हुन्छ, नगद मौद्रिक पनि घटाइदिए हुन्छ भन्छु। स्थायी तरलता, स्थायी निक्षेप लिने, स्ट्याट्युटरी डिपोजिट लिने भन्छौँ, ब्याङ्कमा अलिकति तरलता बढी भयो कि पैसा चाहिँ ब्याज दिएर तानिहाल्ने, त्यो काम राष्ट्र ब्याङ्कले अहिले गर्नु हुँदैन। ब्याज दरलाई तल जाने दबाब दिनुपर्छ। ट्रेजरी बिलको ब्याज दर माथि तल गयो भनेर आतिनु पर्दैन, इन्टर ब्याङ्क रेट तल गयो भनेर आतिनु पर्दैन। समग्रमा ब्याज दरमा 1 देखि 2% बिन्दुले करेक्सन हुनुपर्ने स्थिति छ। त्यसको लागि ब्याङ्कहरूको पुँजीको लागत घटाउने कुन ठाउँ हो? निक्षेपको त पहिले नै बढाइसक्यो, त्यो बाहेक उसको लागत बढ्ने भनेको त्यही CRRको कारणले हो, त्यही रिस्क वेटको कारणले हुने भयो, किनभने क्यापिटलमा असर गर्छ। अनि त्यसै गरी प्रोभिजनिङका कुराहरूले भयो, अरू यस्ता निर्देशिकामा भएका अरू के व्यवस्था होलान्, ती कुराहरूलाई सुधार गरिदिँदा ब्याङ्कहरूलाई पनि के हुन्छ भने अलि सहज ढङ्गले कर्जा प्रवाह गर्न पाइयोस् भन्ने हुन्छ। एउटा काम चाहिँ राष्ट्र ब्याङ्कले गरेको निर्देशनमा मैले देखेँ, त्यो राम्रो हो। के भने यो तोकिएका क्षेत्रहरूमा कर्जा प्रवाह गर्नुपर्ने अवधि चाहिँ 83 बाट 84 सम्म पुर्याएको छ। मैले के भनेको थिएँ भने लघु वित्तमा जाने कर्जाको पनि दुरुपयोग भएको हुनाले, दोहोरो तेह्रो चौरो कतिवटा लगानी भएको हुनाले अहिले जति लगानी छ लघु वित्तमा त्यो लेभल मात्रै मेन्टेन गरे हुन्छ, थप लगानी गर्नु नपर्ने राख्नुहोस्। नभए लघु वित्तमा ओभर फाइनेन्स भयो भन्ने पीडा हुँदै फेरि अब बढेको डिपोजिटको, बढेको कर्जाको पनि 5% त्यहाँ लगाइरहँदाखेरि त्यहाँ झन् त्यो पर्छ। त्यसकारण त्यसलाई फ्रिज गरिदिनुहोस् भनेको थिएँ, त्यो गर्नुभएको छैन। यस्तो कुराहरू गर्यो भने प्रणाली ठिक ठाउँमा आउँछ। जब ब्याङ्किङ प्रणालीमा ब्याज दर अलिकति करेक्सन भयो भने सहकारीको तरलताको समस्या आफै हल हुन्छ। किनभने ब्याङ्कको ब्याज बढी भएर सहकारीको पैसा ब्याङ्कमा आएर बिग्रेको न हो, होइन? सहकारी आफै तरलता व्यवस्थापन हुन्छ। र सहकारीको साथीहरूले पनि बुझ्नु के छ भने सहकारी नाम बहुद्देश्य भनेको छ, एकल उद्देश्य खालि एउटै बचत ऋणको कुरा गरेको छ अनि घर जग्गातिरै लगानी केन्द्रित गरेको छ, त्यो चाहिँ गलत हो। अरू विषयगत सहकारीले राम्रो गर्नुभएको छ, कृषि लगायतका अरू कतिपय सहकारीहरूले। तर बचत ऋण र चाहिँ खास गरी बहुद्देश्य सहकारीहरूले चाहिँ एउटै ढालोमा यदि जोखिम बोक्नु हुँदैन, भोलिको लागि पनि त्यो चाहिँ सहयोगी हुन्छ। त्यसो भएको हुनाले अर्थतन्त्र समग्रमा ट्र्याकमा आउन थाल्यो। ब्याङ्कमा बचत पनि जम्मा हुन्छ, डिपोजिट निक्षेप जम्मा हुन्छ, ब्याङ्कको लगानी गर्ने क्षमता बढ्छ, ब्याङ्कको ब्याज दर अलिक तल गइदियो भने सहकारी पनि ठिक हुन्छ
लघु वित्तमा नचाहिने गरी थोपर्दै थप लगानी गरेन भने लघु वित्तमा दोहोरो तेह्रो लगानीको स्थिति पनि अन्त्य हुन्छ। अनि खालि हामीले बाह्य क्षेत्र अझ अलिकति खुकुलो गरिदिनुपर्छ, त्यो भने अलिकति राजस्व पनि बढ्छ र अलिकति 1 खर्ब 1.5 खर्ब विदेशी मुद्रा सञ्चित 3 खर्बले बढ्यो भन्नु पनि त्यति गौरवको कुरा होइन। सबै व्यापार अर्थतन्त्र नै चपट भएको बेलामा सामान्य भुक्तानी सन्तुलन बचतमा भए पुग्छ होइन। 50 अर्ब 1 खर्बको बिचमा बचतमा भए राम्रो हुन्छ। त्यसैले हामीलाई धान्दै लैजान्छ, किनभने अर्को वर्षको आयात धान्नलाई थप क्षमता त भयो नि। तर 3 खर्ब रिजर्भ राखेर टाइट पोलिसी लिइरहँदा त्यही एउटा राम्रो हुन्छ, बाँकी सबै बिग्रिन्छ। त्यस्तो नहोस् भन्ने कुरा हो। जस्तो डाक्टर साहब अब पूर्व गभर्नर पनि भइसक्नुभयो, यसै गरी पूर्व अर्थमन्त्री पनि भइसक्नु भएको। यो वित्त र मौद्रिक नीतिमा तालमेल मिल्दैन, यो एक आपसमा चाहिँ कुरा चाहिँ मिलाउन अलिक गाह्रो हुन्छ भन्छन्। तपाईँले दुईतिर काम गर्दाखेरिको स्थितिमा त्यो अनुभवले हेर्दाखेरि यस्तै हुन्छ? यो गाह्रो त हुन्छ नि, घरै चलाउन गाह्रो हुँदैन। ओके, श्रीमान श्रीमतीको बिचमै पनि विवाद हुँदैन। तर के नेपाली परिवारहरू सबै डिभोर्स गर्छन् र झगडा भयो भन्दै आफै बिचमा मिलाउने हो नि त। हजुर, मेरो श्रीमतीले यसो गरी मेरो श्रीमानले यसो गरी भन्दै कराउँदै हिँड्ने परिवारलाई राम्रो मान्नुहुन्छ? अर्थमन्त्री अहिले त्यसै भन्दै हो, म पनि त्यही भन्छु। घरभित्रको झगडा उहाँहरू आफू मिलाउनुहोस्। अर्थ मन्त्रालयको बजेट निर्माणको टोलीमा राष्ट्र ब्याङ्कको मान्छे हुनुहुन्थ्यो, राम्रो मान्छे हो। दोस्रो कुरा, गभर्नर आफै बजेटको समयमा बारम्बार अर्थमन्त्रीसँग छलफल गर्ने हो। समष्टिगत आर्थिक परिसूचकहरू कता लैजाने के गर्ने भन्नेमा छलफल गरेर जाने हो। अनि राष्ट्र ब्याङ्कले गर्ने धेरै कुराहरू राष्ट्र ब्याङ्कले गर्नेछ नि भन्छ, बजेटले बोल्दैन। अब मलाई गभर्नर मन परेन या मलाई अर्थमन्त्री मन परेन अरे भन्ने कुराले राज्यलाई बन्धक बनाउन पाइँदैन। पहिलो कुरा, म गभर्नर हुँदा मलाई कति अर्थमन्त्री मन परेन होला, कति अर्थमन्त्रीले मलाई रुचाएनन् होला, तर मेरो पालामा झगडा त तपाईँहरू यतै हुनुहुन्थ्यो नि, हाम्रो बिचमा हुन्थ्यो, तनाव हुन्थ्यो, कुरा मिल्दैन थियो, तर हामी भित्रै सल्टाउँथ्यौँ। एकले अर्कालाई कन्भिन्स गर्थ्यौँ। म गभर्नर हुँदा मन्त्रीले के भने यसो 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 भनेर कन्भिन्स गर्ने, सकिन भने उहाँको कुरा मान्ने हो कि आफू कन्भिन्स गर्ने हो, नभए कन्भिन्स्ड हुने हो क्या। त्यसो हुनाले उहाँहरूको बिचमा गहिरो संवाद गरेर के कन्भिन्स गर्ने हो एकले अर्कालाई, के कन्भिन्स्ड हुने हो, त्यति गऱ्यो भने यो बाहिर सतहमा अर्थब्याङ्क राष्ट्र ब्याङ्क र गभर्नर के अरे अर्थमन्त्रीको झगडाले पो अर्थतन्त्र बिग्रेको भन्ने त्यो चाहिँ होइन। अर्थतन्त्रमा संरचनागत समस्या छन्। समस्या भएको कारणलाई उसो कारणले हो भनेर उसलाई देखाउने र उसो कारणले हो कि भने जस्तो सङ्केत गर्ने कुराहरू मात्रै खराब हो। कुरा त्यस्तो हो। ओके, अब हामी अन्तिमतिर आयौँ। अब सेयर बजारतर्फ लाग्छौँ। पछिल्लो समय सूचक त अब अलिकति घट्दो छ। यो यही 4-12 या 12 करोडको नीति अहिले खुकुलो बनाएर 15 करोड पुर्यायो। यो सीमा, यो व्यक्तिगत सीमा ऋण राखेर चाहिँ आफ्नो धितो राखेर चाहिँ ऋण नपाउने यो एउटा मात्रै क्षेत्र जस्तो लाग्छ मलाई, जुन चाहिँ अब कुनै पनि क्षेत्रमा चाहिँ धितो अनुसारको ऋण पाइन्छ। यो लाउनु पर्ने आवश्यकता हो? होइन, धितो अनुसार सबै ठाउँमा ऋण त पाइँदैन। कहिलेकाहीँ सुन चाँदीको धितोमा पनि ऋण नदिनु पनि भनिन्छ, कहिलेकाहीँ खाद्यान्नको धितोमा ऋण नदिने भने। म त लामो समय राष्ट्र ब्याङ्कमा काम गरेको, खाद्यान्नमा अभाव भएको बेलामा खाद्यान्नको गोदाम धितो राखेर ऋण पाइँदैन थियो। त्यसै गरी कहिलेकाहीँ घर जग्गाको धितोमा नै जाँदाखेरि पनि त्यो भ्यालुएसन 30% झार्दैकै हो नि। त्यसो हुनाले मेरो सम्पत्ति हो, त्यसको सबै मूल्याङ्कनबाट मैले धितो राखेर सबै पैसा पाउनुपर्छ भन्ने कुरा चाहिँ होइन। तर कुरा के हो भने राष्ट्र ब्याङ्कले आफ्नो दायरा कहाँसम्म लाने हो, उसको दायरा चाहिँ र सेयर बजारवालाहरूको पनि दायरा। राष्ट्र ब्याङ्कलाई मात्रै गाली गरेर आफ्ना संरचनागत समस्याहरू नहेरेर खालि ब्याजको पछि मात्रै कुद्ने प्रवृत्ति पनि त्यतिकै खराब हो जति राष्ट्र ब्याङ्कले त्यो चाहिँ 4 करोड 12 करोडको भन्यो। अहिले मेरो बुझाइ के हो भने सेयर बजारमा केही व्यवसायीहरूले ओभरड्राफ्ट लिएर गए अथवा वर्किङ क्यापिटलको पैसा लगे र अर्बौं रुपियाँ सेयर बजारमा हाले। त्यो देखियो, देखेपछि यो लिमिट गर्नुपर्ने भयो भनेर 4-12 गर्यो होइन, 4 हटायो 12 कायम छ। अब यो 12 करोड नहट्दाखेरि चाहिँ सम्पूर्ण सेयर बजार समाप्त भयो भन्ने भाष्य चाहिँ यसरी विकास भयो। मात्रै कुरो के हो भने साना लगानीकर्ता, तपाईँहरूले बढी बुझ्नुहुन्छ यो कुराहरू कि अलिकति त्यो खुकुलो भयो भने ठुला लगानीकर्ताले अलि धेरै पार्टिसिपेट गर्ला, अलि धेरै सेयरको भाउ बढ्ला र फुत्त निक्लन पाइएला भन्ने कतिको मनस्थिति त्यो होला। त्यसो हुनाले मेरो पहिलो कुरो त के हो भने यो ठुलाको भर परेर अनावश्यक लगानी नगर्नुहोस् है, तपाईँको माध्यमबाट म त्यो पनि भन्छु। दोस्रो कुरा, यो 12 करोडलाई 15 करोड हटाइदिएर
धेरै नहौसिनुहोस् है, धेरै केही हुनेवाला छैन। ब्याङ्कले सस्तो पैसा दिनेवाला छैन, ब्याङ्कले सस्तो पैसा नदिउन्जेल, यो ब्याज दर धेरै नघटुन्जेल तपाईँले भने जस्तो पैसा बजारमा सेयर बजारमा आउनेवाला छैन। यसै पनि अहिले के हुन्छ भने राष्ट्र ब्याङ्कले साप्ताहिक रूपमा अधिक तरलताको मूल्याङ्कन गरेर ऋणपत्र बेच्ने किन्ने के निर्णय गर्छ नि, रिपो रिभर्स रिपो गर्छ। 25 अर्ब पनि छैन अधिक तरलता भन्छ राष्ट्र ब्याङ्क, 23-24 अर्बमा झरिसक्यो अरे। त्यही पैसा सबैतिर बाँड्नु छ। निक्षेप धेरै बढेको छैन अहिले। त्यसो हुँदाखेरि यो हटाए पनि एकदम धेरै हुन्छ अब भनेर हौसिएर बजारमा उताउले हुने काम पनि छैन। र यो पुरै हटाइदिँदाखेरि बजारमा ठुलै तहल्का मचिनेवाला पनि केही थिएन। एउटा मनोवैज्ञानिक असर थियो। त्यसो हुनाले मलाई के लाग्छ भने यो आफ्नो सेयर प्रमाणपत्र धितो राखेर ऋण लिने ठाउँमा राष्ट्र ब्याङ्कले हेर्ने भनेको चाहिँ के हुन्छ त भन्दा कति प्रतिशत कर्जा दिने हो, रकममा होइन। सेयरको जस्तो लोन टु भ्यालु रेसियो त त्यहाँ पनि हुन्छ नि त। अनि त्यो हुँदाखेरि त्यो तपाईँको सेयरको मूल्य, तपाईँले 1 करोडको सेयर धितो राख्दै हुनुहुन्छ र अब राष्ट्र ब्याङ्कलाई लाग्यो कि यो सेयरको मूल्य एक्चुअली चाहिँ 50% मात्रै हो भन्यो भने लोन टु भ्यालु रेसियोमा मिलाइदिए भइहाल्छ नि। त्यो चाहिँ परिमाणमा यति भन्नु पर्दैन। दोस्रो कुरा के हो भने राष्ट्र ब्याङ्कले के चाहिँ हेर्नुपर्छ भने ओभरड्राफ्ट कहाँ गइरहेछ, टर्म लोन कहाँ गइरहेछ, वर्किङ क्यापिटल कहाँ गइरहेछ, ऋणको सदुपयोगिता हेर्नुपर्ने हो। त्यहाँ गएको छ भने त त्यही ब्याङ्कलाई थर्काउन सकिन्छ नि। तिमीले दिएको लोन सेयर बजारमा गइरहेछ है अस्वाभाविक रूपमा हेर भने त सिद्धियो त राष्ट्र ब्याङ्कले। राष्ट्र ब्याङ्क व्यक्तिमा त पुग्दैन नि त। राष्ट्र ब्याङ्क भनेको त वाणिज्य ब्याङ्क वित्तीय प्रणालीमा उसले हेर्ने वाणिज्य ब्याङ्कहरूमा मात्रै पुग्ने हो नि। त्यसो हुनाले यो सेयर बजारलाई यावत जुन समस्या छन् त्यसलाई राष्ट्र ब्याङ्कले जोखिम त देख्यो, तर हल गर्नुपर्ने निकाय अरू थिए क्या। जुन अरू निकायले हल गर्न तम्सेनन् राष्ट्र ब्याङ्क अलिकति प्रोएक्टिभ भएको हो कि भने जस्तो लाग्छ। धितोपत्र बोर्डले हेर्नु पर्थ्यो, त्यो अर्थ मन्त्रालयले हेर्नु पर्थ्यो। त्यो नहेरेपछि जस्तो आयात धेरै भएर अर्थतन्त्र बिग्रियो, चाहिँ एकदम भुक्तानी सन्तुलन घाटामा गयो, श्रीलङ्काको जस्तो विदेशी मुद्रा सञ्चित ह्रास भएर समाप्त भइन्छ कि भन्ने बेला भइरहँदा न उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले के काम गर्यो, न अर्थ मन्त्रालयले गर्यो। अनि राष्ट्र ब्याङ्कले के गर्यो भने एलसी खोल्दा 100% मार्जिन राख्नु पर्यो। अब यस्तो विधिबाट जानु पर्यो नि त। त्यसैले नियामक निकायहरू एक अर्को प्रति जिम्मेवार भएर काम नगर्दा अर्कोले प्रोएक्टिभ हुनुपर्ने हुन्छ। कहिलेकाहीँ हामी यहाँ संसद र न्यायालयको विवाद हेर्नुभयो भने पनि यो चाहिँ न्यायालयको एकदम प्रोएक्टिभिजम भयो भन्छन् नि। अनि कहिलेकाहीँ न्यायालयको कुरा संसदमा पनि त्यस्तै हुन्छ। यस्ता बहसहरूमा बेला बेला पर्छु। त्यसो हुनाले यो चाहिँ अधिक सक्रियता हुने स्थिति आउन नदिनलाई मैले मेरो भूमिका राम्रोसँग निर्वाह गरेँ भने अर्को ममाथि अधिक सक्रियता गर्दैन। जसरी हाम्रो पोलिटिक्स ठिक भयो भने, हाम्रो परराष्ट्र नीति ठिक भयो भने हाम्रो छिमेकीहरूको हाम्रो सरकार सत्ता या व्यवस्थाप्रति त्यो उहाँहरूको प्रोएक्टिभिजम त आउन पाउँदैन नि। हामीले स्पेस क्रिएट गरिदिएपछि आउने हो। धितोपत्र बजारमा पनि त्यस्तो स्पेस काहीँ क्रिएट त भएन विगतमा। यो प्रश्न चाहिँ तपाईँहरूलाई नै छ मेरो। हुन्छ, थ्याङ्क यू सो मच। धेरै धन्यवाद। हस् ल। अब कुनै पनि स्टक किन्न र बेच्न कसैको हल्ला पछाडि लाग्नु पर्दैन, न त मार्केट एनालाइसिसमा धेरै समय नै खर्चिनु पर्छ। किनभने मेरो लगानी टेक्निकल न्युजलेटरको अपार सफलतापछि अब हामीले लिएर आएका छौँ एआई एसिस्टेड टेक्निकल चार्ट्स। 15 वर्षभन्दा बढी अनुभव भएका प्राविधिक विश्लेषकहरूद्वारा परीक्षण गरी प्रमाणित गरिएको यो टेक्निकल चार्टले तपाईँलाई कुनै पनि स्टक, सेक्टर र नेप्सेको निष्पक्ष विश्लेषण प्रदान गर्छ र सेयर बजारको लेटेस्ट डाटाहरूलाई दिनहुँ एनालाइसिस गरी सेयर किन्ने, बेच्ने वा होल्ड गर्ने अवस्थाको बारेमा विस्तृत जानकारी टेक्निकल एनालाइसिसको पर्सपेक्टिभबाट दिन्छ। अब पूर्ण रूपमा अनबायस्ड टेक्निकल एनालाइसिसलाई आफ्नो इन्भेस्टमेन्ट डिसिजनमा प्रयोग गर्नुहोस्। मेरो लगानी, ट्रेडिङ मेड सिम्पल।